तर यहाँ चाहिँ के भयो भने गर्दै नगरेको घालमा भाल चाहिँ परियालाहरूले पिर भयो क्या यहाँ बालेन शाहको चाहिँ एउटा खुबी के रहेछ भने जाँदै मुख लाग्दा रहन्छन् उनी यो उनको त्यो चाहिँ मैले देखेँ हामीलाई सबै बोल्न डर लाग्छ बा हामीलाई नै पनि हानिदिने हो कि फेरि न्यायालयले आफ्नो बाटो आफै बनाउँछ भन्छन् बना दिल्ली खनाल भन्नु न फेरि के भन्दै पुगिहालेँ अब दिल्ली खनाल बिराउने म जेलमा जानु त हुँदैन होला अनि फेरि महेश बस्नेत विरुद्ध उजुरी परेको छ त्यसमा त फेरि छैन त गतिविधि अगाडि बढेको अनि त्यही त मैले भने यो त राजसत् त्यसको मैले पहिल्यै व्याख्या गरेँ राज्यसत्ता भनेको आफ्ना विरोधीलाई दमन गर्ने साँचो हो जदौ भनेर लाज घिन नभएका नि यिनीहरू त नकचरा मान्छेहरू क्या यिनीहरू आफूलाई भयो भने जे पनि चल्छ राजा र उनका गतिविधिबाट चाहिँ चुनौती थपियो भन्ने कुराहरूको निष्कर्ष निकालेर प्रचण्ड क केमा चुनौती छप्यो त बोल्नै नहुने त्यसो भने कि पूर्व राजा भन्नेले बोल्नै नहुने भन्ने हो उहाँको बुझाइ सत्ताको स्वार्थ त सबैमा हुन्छ तर त्यसका सर्टेन चाहिँ मूल्यहरू हुन्छन् नि त जस्तो बिजेपी भारतमा बिजेपी र मार्क्सवादीको बिचमा कहिले पनि एलायन्स हुँदैन अनि तपाईँ मर्दा म रमाउने म मर्दा तपाईँ रमाउने हो भने त यो त मान्छेले देख्दाखेरि पनि अलिकति अशिष्ट लाग्छ नि त यहाँ बालिन शाहको चाहिँ एउटा खुबी के छ भने जाँदै मुख लाग्दा रहन्छन् उनी यो उनको त्यो चाहिँ मैले देखेँ कति हामीले पनि बाल शाहको नाम लिन्छौँ उनले मुख लागेको पाउँदैनौँ क्या हामी तर टुच्च एउटा कुरा भनिदिने अनि समाजलाई त्यसको पछाडि दौडाइदिने त्यो एउटा मनोवृत्ति यहाँ हाबी छ मलाई भित्रबाट चाहिँ के लाग्छ भनेदेखि कुनै एउटा लक्ष्य लिएर चाहिँ बालन्स छन् यिनीहरूलाई त्यो कुरा थाहै छैन यो जम्मै उनले चाहिँ जुन फन्डा तेर्स्याउने गर्छन् यसको एउटा गन्तव्य छ भन्न ठान्छु म चाहिँ त्यस कारण अहिले हामीले भ्रमित भइरहनु आवश्यक छैन हामी ठ्याक्कै आफ्नो ठाउँमा बस्नुपर्छ उहाँहरूले गरेको कर्मको फल उहाँहरूले नै पाउने हो उहाँहरूलाई छोड दिनुपर्छ यसलाई त्यत्रो विषयवस्तु बनाएर हामीले चाहिँ बभर्डर खडा गर्नु हुँदैन भन्ने मेरो आफ्नो जस्तो अब हर्क साम्पाङ कुरा आयो नि त हर्क साम्पाङलाई न म हर्क साम्पाङलाई भेट्न गएको नअर्को साम्पाङसँग बसेर केही पनि कुरा गर्दा मलाई कुनै किसिमको गौरव हुनुपर्ने कुनै स्थान छ केही पनि छैन नि त अब मिडियाकै साथीहरू त्यहाँ सन्दर्भवश पुग्यो उहाँहरू जोडियो जोडिन खोज्नुभयो उहाँहरूले हामीलाई जोडाउन खोज्नुभयो उहाँ जोडिन तयार हुनु भएन म कोपमा परेँ त्यो त देखिरहेछौँ नि हामी यति मात्रै सत्य हो मान्छेमा के भरम खडा भयो भने सुरेन्द्र केसी हर्क साम्पाङलाई भेट्न गयो सुरेन्द्रे किन भेट्न दिन्थ्यो भेट भेट्न दिएन भेट्न नदिएको रोदन चाहिँ छाती पिँढ त भन्ने भनेपछि बेजेत भयो नि अपमान भयो नि मेरो त भनेपछि काहीँ न काहीँ मिडियाले पनि अलिकति आफ्नो धर्म निर्वाह गर्नुपर्ने हो कि भन्ने त्यहाँबाट मलाई प्रत्यक्ष देखेको कुरा क्या त्यहाँ जस्तो यही ठाउँमा पनि दुईचोटि हर्क साम्बाङसँग हाम्रो भेट भयो त्यो मेरो प्राथमिकताको विषय पनि थिएन कुनै पूर्व नियोजित विषय पनि थिएन जम्का भेट भयो साथीहरूले खिचिहाले लु भने अब हुँदैन अब पत्रकार पनि त हाम्रा मित्रहरू नै हुन् भाइ छोराहरू नै हुन् उनीहरूले उन, यसो हामीले पनि कहिले काहीँ भरे एउटा कुरा भन्नु पर्ला उनीहरूले लु नभनेकोलाई तिमीहरू चाहिँ त्यहाँ अगाडि चढ्छौ भन्नु मर्यादाको अनुकूल हुँदैन थियो हामीले जे जस्तो त्यहाँ खालको जोडन चाहिँ भयो अब दुनियाँले हेर्दाखेरि त के भयो भने भयङ्करको योजनाबाट यस्तो प्रकारले अन्तर्वार्ताले कतिले गरे तपाईँ यसरी यहाँ यसरी बसिरहनु भएको छ यस्तो भइरहेछ अब अहिले त एउटा मञ्चको अभिव्यक्ति कुनै अर्को मञ्चका श्रोता अनि सुरेन्द्र केसी र प्रचण्डको घम्सा घम्सी यस्तो पनि हुँदो रहेछ जोडजाड जाड गरिदिने त्यो अब अनेकन कोणहरू होला नि त्यो मिडियाको एउटा पाटो होला त्यो र यतैपट्टि हेर्दाखेरि चाहिँ अहिले खास गरिकन बाह्र बुधे पक्षधरहरूको बैठक डाक्ने व्यवस्थामा उठेका प्रश्नहरूको सामूहिक रूपमा जवाफ दिने भनेर हिजोका तिन दलका शीर्ष नेताहरू बैठक बसेर अहिले त्यो खालको परिस्थिति निर्माणमा राजनीतिक दलका नेताहरू लागे भन्ने पनि कुराहरू छ पछि एमालेको चियापानमा उहाँहरू बिच एउटा हार्दिकता जस्तो पनि देखियो अहिलेपछि उचित्तो काट्नुहुन्छ त्यो पाठहरू म आउँछु तर यतापट्टि हेर्दा यो बालेन्सा हर्कसाम्पाङ यी व्यक्तिहरूले समाजलाई अहिले जुन हिसाबका उनीहरूको चाहिँ शैली छ चा। र सँगै यो व्यवस्थामै प्रश्न उठाएर कतिपय राजनीतिक दलहरूले तिमीहरूले सकेनौ अब विश्राम भन्ने कोणबाट प्रश्न उठाएका छन् त्यस पश्चात चाहिँ यो बाह्र बुधे पक्षधरको बैठक सँगै माओवादी पार्टी जसले सत्ताको नेतृत्व गरिरहेको छ उसले जनप्रदर्शन सहको तहसम्म पुग्नु यसले दिएका सङ्केतहरू चाहिँ कस्तो खालको हुन आएको छ के हुँदैछ देश होइन यो उनीहरूको छटपटाट हो उनीहरूले परिणाम दिन सकेनन् परिणाम दिन नसकेपछि हामी परिणाम दिन असफल भयौँ भन्नुको सट्टा उनीहरूले चाहिँ आफूलाई लिपापोती गर्ने र आफ्नो औचित्य बाह्र बुँदे के के भन्ने त्यसो भन्दा बाह्र बुँदैमा कयौँ शक्ति र पक्षको त हिजैदेखि समर्थन छैन उनीहरूले पनि एउटा ध्रुव बनाउने भए राजाको कुरा पनि त्यहाँ आउने भयो यसले त मुलुकको सङ्क्रमणलाई चाहिँ र संविधानको औचित्य दलहरूको त्याग बलिदानको औचित्य माथि प्रश्न उठ्ने हो त उहाँहरूलाई थाहै छैन कि उहाँहरू के गर्दै हुनुहुन्छ किन उहाँहरूले स्वार्थ र स्वार्थ र सत्ताभन्दा पर्तिर आफ्नो दिमागमा केही पनि राख्नु भएको छैन भन्ने चाहिँ उहाँहरूको व्यवहारबाटै देखिन्छ हाम्रो भनाइ के भने लोकतन्त्रको मर्मत यो लोकतन्त्र हो भने लोकतन्त्रको मर्म धर्मअनुसारको आचरण गर भन्ने कुरा हो यो रवि लामी छाल्ने हर्क साम्पाङ बालेन शाहले गर्दा भएको कुरा होइन नि त यो बरु उहाँहरूको हरकतको बाई प्रडक्ट ती प्रवृत्तिहरू हुन् नि त अहिले सत्ताको नेतृत्व गरिरहेको माओवादी पार्टीलाई त्यस्तो के बाध्यता आइलाग्यो र ऊ चाहिँ जनप्रदर्शनका लागि सडकमा उत्रिने भनेर निष्कर्षमा निकाल्नु होइन अहिले विप्लवले अस्ति नै भनेको नि माओवादी त सुतेको सुहाएन तँ जाग तँ उठ तँ माओवादी जस्तो हुनु हुनुपऱ्यो तँ जुमसो भइस भने तपाईँ सुन्नुभएको छैन त्यो अनि सत्तामा रहेको दलले त ती मार्फतै आ सत्ता कसका लागि माग राख्ने सडकबाट त सत्तामा रहेकाहरूसँग माग राख्ने होला अब सत्तामा जो छ उसले सडकबाट कोसँग माग राख्ने कसरी समाधान हुने त्यही ते नै लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण हुनु पऱ्यो भन्ने नै त्यही हो त उहाँहरू लोकतन्त्रको मर्म नै बुझ्नुहुन्न जस्तो लोकतन्त्र भने के हो त जन्ता। सा, जन्ता भन्दा सबभन्दा माथि जनता सा जनता सार्वभौम भने के हो त सबभन्दा ठुलो लोकतन्त्रमा सबभन्दा ठुलो को हो जनता अब त्यो जनताको सोभेरेन्टी कसरी कमान्ड गरिन्छ आवधिक निर्वाचन आवधिक निर्वाचनलाई कसरी चाहिँ वैधता दिइन्छ भन्दाखेरि आफ्ना एजेन्डाहरूको अनुमोदन त्यही हो नि लोकतन्त्र भनेको अब यिनीहरूको आचरणमा त्यसलाई एप्लाई गरौँ यिनीहरू चाहिँ निर्वाचनमा गए एजेन्डा थियो ओली विरुद्ध किन ऊ प्रतिगमनकारी हो प्रतिगामी हो सबै समस्याको जड ओली हो यही थियो एजेन्डा अब तपाईँले नै भन्नुभयो उहाँहरू एकदम हिजो सौहार्दता देखाए भनेर योभन्दा पहिला काङ्ग्रेसको चियामा पनि सौहार्दता नै थियो वास्तविकता के हो भने उनीहरूको हातबाट चिज चाहिँ फुत्किँदैछ त्यही भएर सामूहिक जवाफ दिन्छौँ भन्न खोजेका हो त्यसपछि छटपाट क्या अब कम्बोडियाको एउटा तले घरमा आगो लाग्यो नि त एउटा नेपाली छोरो थियो त्यहाँ बिरतामोडको ऊ त्यहाँबाट बच्न सक्ने केही पनि उपाय भएन परिवारसँग कन्ट्याक्ट गर्यो अब म मर्दैछु छोरालाई अन्तिम बाबु यसरी गर यस्तो छ उस्तो छ इत्यादि छोरालाई आफ्नो जे भन्नुपर्ने श्रीमती परिवारलाई जे भन्नुपर्ने सबै भन्यो र त्यो आग लागि माथि आउनुभन्दा अगाडि नै दस तला माथिबाट हाम फालेर उसले त्याग गर्यो किन उसले देख्यो म यहाँ मर्दैछु आगोले पोलेर मर्नुभन्दा बरु म यो विधिले मर्छु भन्ने उसले निर्णय गर्यो अब यो राजनीति भएको ठाउँमा आउँदा उनीहरूले देखेँ उनीहरूको तले घरमाथि आगो लागिसक्यो अब त्यो आगोले डढेर मर्ने कि हाम्फालेर मर्ने त यो दुइटा मात्रै विकल्प उनीहरूसँग छ त्यस कारण उनीहरूलाई म के भन्छु भने तिमीहरूले अब कबुल गर्ने समय आइसक्यो वास्तवमा तिमीहरूको कुकर्मको फल यो गीतामा एउटा कुरा आउँदो रहेछ क्या म त गीताको राम्रो अध्ययता होइन खालि सन्दर्भहरू यसो टिप्ने कोसिस गर्ने मान्छे मात्रै हुँ तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई मैले केही पनि भन्नुको अर्थ छैन अरे क्या समयले नै तपाईँलाई त्यो गल्तीको एहसास गराइदिन्छ अरे क्या अहिले यिनीहरू त्यो ठाउँमा आइपुगे अब यो त्यो कम्बोडियाको युवाको जस्तो छटपट छन् उनीहरू <laughs> किन उनीहरूले बाह्र हुँदै गरे यो नै गलत हो भन्ने हिजैदेखि नेपालको राजनीतिमा भनिन्थ्यो राजामाथि धोका घडी भएको छ पनि भनिएकै छ राजतन्त्र अन्त्यको त्यहाँ एजेन्डै थिएन त्यहाँ धर्मनिरपेक्षताको एजेन्डै थिएन त्यहाँ अब अन्त पनि हामी भन्छौँ नि ने। सुभाष नेम्बाङ अब <laughs> धर्मनिरपेक्षवादीहरू अमुक जातिसँग जोडेर सुभाष नेमाङलाई गाली गर्छन् अमुक जातिका कट्टरपन्थीहरू फेरि धर्मनिरपेक्षता ल्यायो भनेर फेरि सुभाष नेहाङलाई नै ने गाली गर्छन् बिचरा खप्नै नसक्ने अवस्था भयो उहाँले पनि देहत्याग गर्नुभयो मलाई अझ पिरैले नै जानुभएको छ उहाँ पनि त यो अहिले बाह्र बुँदै भनेको पनि थियो पिरैले उहाँहरूलाई चाहिँ गाँच्दैछ किनभने मुलुकलाई धर्मनिरपेक्ष बनाइएको छ न धर्मनिरपेक्ष अनुसारको आचरण छ न त्यसले धार्मिक सहिष्णुता चाहिँ बढाएको छ चा। होइन रहेछ नि त कुरा त सबै समस्याको जड राजतन्त्र भनियो होइन त राजतन्त्र गयो समस्या यथावत छ त अनि जुलुस गर्ने भन्नुहुन्छ त उहाँ तपाईँ नै सोध्नुहुन्छ कसको विरुद्ध यो नारा जुलुसो भनेर कसको राजा छैन राजाको ठाउँमा आफै छ अनि भनेपछि जनप्रदर्शन त हर्कसाम्पाङ विरुद्ध भन्ने बुझियो रवि लामिछाने भए पनि भयो बालना शाह विरुद्ध भन्ने पनि भयो पूर्व राजा र रा रा। उनका गतिविधिबाट चाहिँ चुनौती थपियो भन्ने कुराहरूको निष्कर्ष निकालेर प्रचण्ड क केमा चुनौती थप्यो त बोल्नै नहुने त्यसो भने कि पूर्व राजा भन्नेले बोल्नै नहुने भन्ने हो उहाँको बुझाइ त्यो पनि प्रश्न पार्नु पऱ्यो एकदम बोल्दै नबोल्नु पर्ने भन्ने हो उनीहरूको भनाइ के हो लु पूर्व राजा बोलेर अनि बालिन शाह बोल्दा रहेछ त बालिन शाह बोलेन हर्क साम्पाङ बोल्छन् बोली कोही बोलेनन् सुरेन्द्र केसी बोल्ने होला रवि लामी छाले पनि त्यहाँ च्याखी थापेर बसिरहेछन् था। कहिलेसम्म सहने होला उनले पनि त्यो एउटा उप फेरि पाइन्छ कि पाइँदैन भन्ने त प्रतीक्षा हो नपाउने ग्यारेन्टी भन्ने बित्तिकै ऊ पनि जुलुसमा आइहाल्छ नि त फेरि त्यस कारण यो त राजनीतिको एउटा विषयवस्तु हो यस्तो चलिजन्छ राजनीतिमा यसलाई राजनीतिक रूपमा डेमोक्रेटिक रूपमा लिनुपर्छ यसलाई मङ्सिरबाट राजतन्त्र पक्षधारहरूको एक किसिमको आन्दोलन भन्ने छ त्यसको रक्षाका लागि हामी पनि सडकमा भनेर यी गणतन्त्र पक्षधरहरू दरहरू खास गरी माओवादी लगायतको कुराहरू पनि आइसक्यो भर्खरै हामीले त्यो पनि चर्चा गऱ्यौँ अब यो दुई ठाउँमा जनता केन्द्रमा छन् कि सत्ता र अथवा राजनीतिको स्वार्थ मात्रै केन्द्रमा छोडेको छ होइन जनता पनि केन्द्रमा छैन राजनीति पनि स्वार्थ केन्द्रमा छैन आफू केन्द्रमा छ म हुन्छु कि हुन्न अघि म भन्दै थिएँ नि लोकतन्त्रमा चाहिँ कसरी भनेर होइन तल केपिओली विरुद्ध अभियान अनुमोदित भएर आइयो केपिओलीसँग नै सत्ता गठबन्धन भयो आफू भए जे जस्तो प्रचण्ड भए जे पनि हुन्छ केपिओली भए जे पनि हुन्छ शेरबहादुर भए जे पनि हुन्छ बाँकी सबै प्रजातन्त्र विरुद्ध हो यही हो त प्रजातन्त्र भनेको यो समस्याको जड हो र यो राजनीति होइन सत्ताको स्वार्थ त सबैमा हुन्छ तर त्यसका सर्टेन चाहिँ मूल्यहरू हुन्छन् नि त जस्तो बिजेपी भारतमा बिजेपी र मार्क्सवादीको बिचमा कहिले पनि एलायन्स हुँदैन राष्ट्रिय सङ्कट आयो भने बरु बिजेपी र काङ्ग्रेसको बिचमा एलायन्स होला तर बिजेपी र मार्क्सवादीको बिचमा त कहिले पनि यसलाई सुन्दैन थिएँ अहिले चाहिँ काङ्ग्रेस र मार्क्सवादीको बिचमा नि उत्सव कार्य छ गठबन्धन छ तर त्यो मुद्दा आधारित छ चा। जस्तो चाहिँ पेट्रोलियममा किरासिनको मूल्य बढाउने कि पेट्रोलको मूल्य बढाउने भन्नेमा क्लियरिटी चाहिन्छ चा। इन्टरनेसनल ठुल्ठुला इन्टरनेसनल एयरपोर्ट मल्टिनेसनल कम्पनीहरूको हातमा दिने कि इन्डियन कम्पनीहरूकै हातमा दिने हो यस्तो कुरामा चाहिँ मुद्दागत आधारमा गठबन्धन हुन्छ त्यहाँ गठबन्धन हुँदैन भन्ने कुरा होइन गठबन्धन हुन्छ त्यहाँ हाम्रो यहाँ अब उहाँ ओली विरुद्ध प्रचार गरेर चुनाव जितिएको छ त्यही ओलीसँग गएर चाहिँ सरकार बनाइएको छ त्योसँग सरकार बनाएको हनिमुन व्यतीत भएको छैन अर्कोसँग गठबन्धन गरिएको छ फेरि अब त्यही रोग कोशी प्रदेशमा गयो अब काङ्ग्रेसै पार्टी भन्ने छ दसजना आठजना बाहिरी एमआलएसँग गठबन्धन गरेर सरकार बनायो भन्दा के भनियो भन्न त केही भनिएको छैन मुखले व्यवहारबाट के देखियो भनेदेखि मध्यावधिलाई इग्नोर गर्नको लागि यो प्रपञ्च भएको भना जस्तो उनीहरूको व्यवहार त्यो होइन नि त छ हो नि त्यो दलमा त दलीय चाहिँ <coughs> सिद्धान्त अनुसार आचरण गरिनुपर्छ र त्यो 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 एजेन्डा आधारित हुनुपर्छ त्यो गठबन्धन हुनु हुँदैन भन्ने कुरा छैन हुन्छ तर सीमित स्वार्थको लागि त्यो गठबन्धन भयो भने त्यो गठबन्धन हुँदैन यो स्वार्थ बन्धन मात्रै हो यो छग बन्धन भन्छन् नि कसै कसैले जस्तो कोशीको नामाकरणभित्र चाहिँ एकानब्बे मध्ये अठासीजनाले हस्ताक्षर गरेर कोशी प्रदेश नामाकरण भयो यो संविधान जारी हुँदा पनि संविधान जारी गरियो आंशिकता मात्रै यसलाई स्वीकार गर्न सकिन्छ भन्ने कुरा भयो प्रचण्डले चाहिँ हामीलाई पहिचान दियो भनेदेखि पहिचान विरोधीले गर्दा तिमीहरूको नामाकरण गर्न सकिएन हामीलाई द्वि तिहदियो भनेदेखि पहिचान हुन्छ भनिदिएपछि भनिदिए अब विगत हेर्ने हो भने पहिचान विरोधी नामाकरणको अगुवाई नै माओवादीले गरेको छ सुदूरपश्चिम र कर्णालीबाट हो कि होइन अनि यो दोष एमालेको टाउकामा हालिदिने तर यसको सम्पूर्ण जवाफदेता चाहिँ काङ्ग्रेसले लिनुपर्छ मैले भनेको छु किनभने यो च्याखे हाल्नेको अगुवा नै काङ्ग्रेस छ जस्तो अहिले कोसीमा पनि यो गरेको काङ्ग्रेसले नै त हो अब एमालेलाई तोडफोड गरेर माकुनिलाई सिखण्डी बनाएर एमालेलाई अङ्गभङ्ग गराउने पनि त काङ्ग्रेसै हो त्यस त्यही रोगले आज काङ्ग्रेसलाई नै खाला खाला जस्तो भइरहेको छ उनीहरू बाह्र गुँदैको कुरा गर्दैछन् यो ठगी होइन यो हो। जनताले अब यो विषयलाई कुन रूपमा लिएलान् त्यो एउटा पाटो पनि होला अर्को एउटा प्रसङ्गमा चाहिँ जस्तो यो शान्ति प्रक्रियालाई केन्द्रमा बनाइयो सँगै अब ग्लोबल वार्मिङ अनि कि जेसुकै होस् संयुक्त राष्ट्रसङ्घका महासचिवको त्यो चार दिने भ्रमणको नेपाल भ्रमणको औचित्यता कतिको देख्नु भयो देख्नुभयो राख्छ कस्तो रह्यो उहाँको भ्रमण त्यो त्यो उनको टाइम बाइङको लागि हो भनेर मैले पहिल्यै भनिसकेको छु अब उनको आवश्यकता चाहिँ युएनमा थियो विश्व रान्तिमा थियो मध्यपूर्वमा थियो तर उनी चाहिँ नेपालमा घुम्दै थिए यसको मैले देख्दा केही पनि औचित्य म आफू चाहिँ देख्दिनँ अब भन्न त एक एक थोक भन्लान् आफआफ्नो हिसाबले मार्केटिङ पनि गरेकै छ पर्यावरण के के भने उनले अनि प्रचण्डले हाम्रो अन्तर्राष्ट्रिय एउटा विस्तार सङ्क्रमणकालीन न्याय के के पनि भने अब यो चाहिँ राजनीतिको कुटिलता हो भन्छु म यो भ्रमणको सान्दर्भिकता र सार्थकता नै केही छैन भन्ने मेरो चाहिँ बुझाइ छ अब ठुल्ठुला विद्वानहरूले के भन्छन् म त्यो हेरेर बसिरहेको छु नेपालको हकमा चाहिँ खास गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने दिशामा प्रधानमन्त्रीको अलिक बढी जोड त्यो खालमै रहेको देखियो राष्ट्रसङ्घका महासचिवले संसदमा सम्बोधन गरे पश्चात बाहिर निक्लेर प्रधानमन्त्रीले यहाँ उहाँले यस्तो राम्रो बोलिराख्नु भएको छ केही राजनीतिक दलहरू भनेर उचित्व काट्दै हुनुहुन्थ्यो भलै फेरि त्यसको भोलिपल्टै उहाँहरू तिनजना एक ठाउँमा बसेर अब चाहिँ दलहरूबिच समझदारी भइसकेको छ भन्ने कोणबाट उहाँको अभिव्यक्ति देखियो शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्ने सन्दर्भमा बाल सैन्यले प्रश्न खडा गरिरहेछन् हामीलाई मिसयुज भयो भनेर द्वन्द्व पीडितका तर्कहरू छन् कि हामीलाई केन्द्रमा राखिन्छ कि पीडकले उन्मुक्ति पाउँछ कि भन्ने कोणबाट त्यो तमाम घटनाक्रमबाट अगाडि बढ्दै जाँदा पीडित पक्षधरबाट हुनुपर्छ भन्ने चाहिँ छ चा, तर त्यो दिशातर्फ जाने कुरामा चाहिँ माओवादीको पनि केही रिजर्भेसनहरू पहिल्यैदेखि छन् टुङ्गिने दिशामा जान्छ जस्तो लाग्छ डाक्टर साहब अब यो के दिनुहुन्छ यसो होइन टुङ्गिनु त विक टुङ्गिनुको त विकल्प छैन किनभने शान्ति प्रक्रियामा आइसकेको कुरा हो र शान्ति प्रक्रियामा चाहिँ सहमति अन्तर्गत आइएको कुरा हो अब यहाँ चाहिँ माओवादीलाई लखेट्नु पर चा, मात्रै पर्छ माओवादी चाहिँ बस्नु मात्रै पर्छ भन्ने कोण मात्रै हाबी देखिन्छ यी दुई चाहिँ अतिवादी चिन्तनहरू हुन् हामीलाई पनि वास्तवमा थाहा थिएन सङ्क्रमणकालीन न्याय कहाँसम्म पुग्छ केसम्म हुन्छ अन्तर्राष्ट्रिय कम्युनिटीको कुरा के हो कसो हो इमान्दार भन्ने हो भने हामीलाई पनि थाहा थिएन यो अब अहिले थाहा हुँदै गएपछि के पत्तो लाग्यो भने यसमा तपाईँ हामीले भनेर हुने कुरा होइन रहेछ यसमा अन्तर्राष्ट्रिय समुदाय चाहिँ स्वत आकर्षित हुँदो रहेछ एउटा कुरा अर्को कुरा चाहिँ दलहरूले तारन्तार यसमा केन्द्रित हुनुपर्नेमा सत्तामा केन्द्रित हुनाले यो स्थिति उत्पन्न भएको छ नम्बर तिन कुरा चाहिँ युएनले आफूले जो जे गर्नुपर्ने गरेर फर्किसकेको स्थिति छ फेरि यसमा युएन, फेर युएन लागि मेली गर्ने गराउने भन्ने कुरा चाहिँ दिग्भ्रम खडा गर्ने कुरा हो हो यही पछिल्लो कारणले गर्दाखेरि चाहिँ यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयवस्तु चाहिँ विवादमा परेका हुन् सच्चाइ नमान्यो भने तपाईँलाई के रोग लागेको छ भन्ने कुरालाई नमान्ने हो भने तपाईँले कसरी उपचार पाउनुहुन्छ त एउटा घटना थियो पन्ध्र वर्ष अगाडि नेपालगञ्जको एउटा mm. झडाले चाहिँ यौन सम्पर्क राख्न दिन स्वास्थ्यले भनेर चाहिँ यौनाङ्गमा नै प्रहार गर्न पुगेछ अनि त्यो केस अस्पतालमा आयो अस्पतालमा आएपछि ती महिलाले चाहिँ म आफ्नो यौनाङ्ग डाक्टरको समक्ष प्रस्तुत गर्न सक्दिनँ भन्ने अड्डी लिइन् अब त्यो हो भने त डाक्टरले त्यहाँ के उपचार गर्न सक्थ्यो फु गर्ने कुरा थिएन झाँक्रीको जस्तो त्यही व्यथाले ती महिला चाहिँ दिवंगत भइन् अब तपाईँले रोगको निदानै ठिकसँग गर्नु भएन भने त कुनै संयुक्त राष्ट्रसँगको गुट्रेस आएर रा, फु फु फुमन्तर गर्दैमा अनि शान्ति निरूपण हुन्छ र शङ्कर का मनकालीन न्याय टुङ्गिन्छ र ऊ त एउटा जागिरे हो दुई महिना जागिरमा बस्ला त्यहाँबाट छुट्टी लिन्छ जान्छ समस्या त जिउकाती हुनुहुन्छ अनि त्यही नेपालमा महिला जस्तो आत्मदाहको स्थिति उत्पन्न हुन्छ त्यस कारण दलहरूले यो ढिङ्गै गर्नुको सट्टा मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि सङ्क्रमणकालीन न्यायको सिद्धान्त चाहिँ के अरे भनेदेखि जसरी पनि पीडितले चाहिँ न्याय पाउनुपर्छ त्यसको लागि पीडक दण्डित हुनुपर्छ त्यसपछि मात्रै उसलाई के लाग्छ भने वास्तवमा मलाई दुःख दिने पनि दण्डित हुनु पर्यो जस्तो अहिले नेपालगञ्जकै कुरा गरौँ जुन त्यो महिलाले कुरा उठाइराखेकी थिइन् उनी त्यो अपराधी चाहिँ जेलमा बस्दासम्म उनको केही भनाइ हामीले सुनेनौँ नि केही भन्नु थिएन नि त उनलाई मेरो लग्नेको ज्यान लिने पनि दण्डित भयो ठिकै छ भन्थिन् आफ्नो जीवनमा हिँडिराखेकी थिइन् दुनियाँलाई यो बारेमा खोज खबरै केही थिएन केही थाहा थिएन नि त त्यो केस हामी जबले सुनेको थियौँ त सुनेकै थियौँ अब राज्य भन्ने यिनीहरू नै त हुन् नि यिनै प्रचण्ड तिनै रामचन्द्रहरू होइनन् यिनै बार बुन्दीहरू होइनन् पटक पटक यस किसिमका चाहिँ प्रवृत्तिहरूलाई उनीहरू नुति दिँदै आइरहेको हामी पाउँछौँ पाउँछौँ पाउँदैनौँ तिनीहरूले नै अहिले अपराध चाहिँ दोहोऱ्याइराखेको र हामीलाई समेत बोल्न डर लाग्छ बा हामीलाई नै पनि हानिदिने हो कि फेरि किनभने जसले जसलाई कुट्ने जसले जसलाई कालो मसो लगाउने जसले जसलाई जे गर्ने चलिरहेछ त्यो काम यी हामीले हो र पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको अध्यक्षलाई कालो मसो लगाए काङ्ग्रेसका कार्यकर्ता थिए दुर्गा सुवेदीलाई कालो मसो परसाईलाई कालो मसो लगाए एमालेका कार्यकर्ता थिए उनीहरूको कारणले दण्डहीनता बनेको छ नि त ए होइन का दौन सच्चाइ अब यहाँ पनि हाम्रो कारणले यस्तो भएको होइन उनीहरूले सु डे वानदेखि नै यो प्रक्रियालाई चाहिँ पूर्णता दिनुपर्छ यो प्रक्रियालाई पूर्णता दिनुपर्छ भन्नुपर्नेमा उनीहरू को मन्त्री हुने को प्रधानमन्त्री हुने कसकी कि राष्ट्रपति हुने कसकी कि सभामुख हुने यो मात्रै गरे होइन केलिनेले सुरुमै उनीहरूले यो गरेको भए त कसैले चाहिँ त्यस बापत दण्डितै हुनु परेको भए पनि अब उ उन्मुक्त हुने ज्यान त उन्मुक्ति पाउँछ भने उनीहरूले त लडाइँ लडेको कुरा हो बाबा आपराधिक हिसाबले ज्यान मार्दै हिँडेको होइन नि त माओवादी सशस्त्र चाहिँ द्वन्द्व उठ्यो देशमा मार्ने मराउने प्रक्रियाहरू सुरु भए त्यसभित्र कयौँ आपराधिक सोचका मानिसहरूले पनि खेलोमेलो गरे त्यसमा दुई मत छैन यदि खेलोमेलो गरेको भए तिनीहरू जघन्य अपराधहरू हुन् तिनीहरू दण्डित हुनुपर्छ भन्ने सङ्क्रमणकालीन न्यायको सिद्धान्त त यति त हो नि अनि यसमा बट इफको कहाँ गुन्जाएको छ केमा गुन्जाएछ ल मलाई भनिदिनु त प्रचण्डले भनेको छ पाँच हजार मैले मा मारेको हो त्यो ठिक हो अब बाह्र हजार फेरि त्यो पक्षले पनि भन्नु पऱ्यो मिटिङ पोइन्ट आइहाल्छ किन हामीलाई तान्नुहुन्छ फेरि यसो भन्यो भन्ला एउटाले उहाँहरूले नै भनेको भर हो यो पाटो पनि अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब जस्तो यो अहिपछि उहाँहरू त्यो उछिो काट्नुहुन्छ यस्तै चियापानमा गएर पुरा चाहिने अङ्कमाल त्यो खालको शैली पनि देखिन्छ हिमालयकै चियापानको प्रसङ्गमा पनि जस्तो रामकुमारी झाँक्री त उहाँ बुके नै लिएर पुष्पगुच्छा नै लिएर ओलीसँग जानुभएको देखियो झलनाथ खनाल पनि चाहिँ बडो चाहिँ असिलो मुद्रामा त्यहाँ प्रस्तुत हुनुभएको भन्ने कुराहरू देखियो तर अहिपछि जति उचित्व काडे पनि माधव नेपाल चाहिँ त्यो फोरममा त्यो चिया पान्न सहभागी हुनुभएको देखिएन उहाँले हिजो उत्पादन गरेको त्यो पार्टी प्रचण्ड र केपी शर्मा ओलीबिच हिजो जुन खालको द्वन्द्व थियो त्यो द्वन्द्वका बिचमा पनि उहाँहरू चाहिँ फेरि सहभागी हुनुभएको देखियो अझ अरू राजनीतिक दलहरू ती पाँचैवटा राजनीतिक दलहरूले त यो प्रतिगामीको नायिके भन्ने कोणबाट हिजो आक्षेप पनि लगाएका हुन् त्यो नायकिए नै आयोजना गरेको चियापानमा सबै काङ्ग्रेसका सभापतिदेखि सबै सल्लाहको सहभागी भएको देखियो यो माधव नेपालको चाहिँ बहिष्करणलाई चाहिँ कसरी हेर्नुहुन्छ र उनीहरूको त्यसमा सहभागितालाई कसरी हेर्नु अब यो लोकतन्त्रमा चाहिँ अलिकति उदात्त भावना चाहिन्छ भन्ने पनि एउटा कोण छ होइन कयौँ असहमति हुँदाहुँदै पनि मर्दा पर्दा बिहा बटुलो इत्यादिमा अलिक ठुलो छाती पारिनुपर्छ छा भन्ने र त्यो नै डेमोक्रेटिक स्पिरिट हो भन्ने एउटा जोडकोण पनि पाइन्छ त्योभन्दा पर्तिरको व्यवहार भनेको चाहिँ सङ्क्रियता हो भन्ने कुरा छ अब नेपालको अभ्यास हेर्दाखेरि चाहिँ लाइक माइन्डेडहरूलाई स्वार्थ मिल्नेहरूलाई प्राथमिकता दिने जस्तो म एकजना साथीसँग थिएँ यो पार्टी को निम्ता फोनबाट त्यो साथीलाई आयो उनी आफै पनि त्यो एमाले पृष्ठभूमिसँग कुनै पनि किसिमले जोडिएका मान्छे चाहिँ थिएनन् <laughs> तर उनलाई त्यो निम्ता आयो मेरो एमालेसँग कुनै पनि किसिमको बैरोभाव पनि होइन तर मलाई कहिले एमालेबाट कुनै पनि किसिमको निम्ता आउँदैन अब स्वार्थ मिल्यो आयो स्वार्थ मिलेन आएन अब माकुने चाहिँ त्यही कारणले उनीहरूले फेरि कम्युनिस्टहरूसँग ठुलो सङ्कीर्णता हुन्छ उनीहरू एक खालका पुरोहितवादी जस्ता हुन्छन् mm -hmm. उनीहरू चित्त परेपछि सबै ढोका mm -hmm. खुल्ला गरिदिने चित्त नपरेपछि देशै छोड्नुपर्छ भन्ने ज्यानै लिइदिनुपर्छ कालै मसो लगाइदिनुपर्छ भन्ने स्कुल अफ थटको प्रवृत्ति हो त्यो भनेको चाहिँ यसमा मलाई के चाहिँ केही पनि अनौठो लागेको छैन अब खालि मैले सिद्धान्तबाट व्याख्या के गरेँ भने डेमोक्रेसीमा सङ्कीर्णता चाहिँ त्याज्य हुन्छ असहमतिका बिच पनि सहमतिका बुँदाहरू खोज्ने सटेन कुरामा तपाईँ र मेरो असहमति भयो ठिकै छ जुन जुन कुरामा सहमति हुन्छ अगाडि बढ्नु त भन्ने स्प्रिप्ट चाहिँ डेमोक्रेटिक हुन्छ <laughs> अब यसमा चाहिँ जस्तो अघि मैले पनि बिहा बटुलो वर्तबन्ध मरु परु अब त्यसै कारण अस्ति हाम्रो एकजना महिलाले चाहिँ सुवास नेङको मृत्युताकाको प्रतिक्रियाले लिएर समाजले त्यसलाई राम्रो भनेन नि त किनभने मृत्यु त अपरिहार्य नियम हो ढिलो चाँडोको नै कुरा हो अनि तपाईँ मर्दा म रमाउने म मर्दा तपाईँ रमाउने हो भने त यो त मान्छेले देख्दाखेरि पनि अलिकति अशिष्ट लाग्छ नि त त्यस कारणले बिहा बटुलो मरु परु औपचारिक कार्यक्रम संविधान दिवस फलानु इत्यादिमा चाहिँ छेक बार नगर्ने डेमोक्रेटिक स्पिरिट हो हुँदाहुँदै पनि मैले आफ्नो उदाहरण दिएँ तपाईँले माकुनेको कुरा झिक्नुभयो यो प्रवृत्ति त हाबी छ फेरि त्यहाँ त्यस कारण हामीले अघिदेखि भनेको लोकतन्त्रलाई चाहिँ निजीकरण नगर न लोकतन्त्रको न्यानो त न्यानोको हकदार त जम्मै समाजका अङ्गहरू हुन्छन् नि त्यही बेला गिरिजाले भनेको थियो प्रजातन्त्रमा कसैले कसैको पनि हार हुँदैन यो जित पञ्चको पनि हो भनेपछि काठमाडौँका क्रान्तिकारीहरूले ढुङ्गा हन्या थिए तलबाट त्यसको तिन वर्षपछि गएर तिनै क्रान्तिकारीले लोकेन्द्रबहादुर चन्दलाई ढोगे जधौ भनेर लाज घिन नभएका क्या यिनीहरू त नकचरा मान्छेहरू क्या नि आफूलाई भयो भने जे पनि चल्छ र खोजी खोजी उनीहरूले एमाले खोजेका मान्छे सबैभन्दा चाहिँ पुरातनपन्थी सोचका मानिसहरू भनिएका जस्तो नाम लिएर भन्ने हो भने डाक्टर